परदेशमा छौँ होइन, हामी विदेशी भूमिमा छौँ। परमेश्वरको वचन चाहिँ चाहे परदेशमा होस्, चाहे स्वदेशमा होस् होइन, चाहे रुममा होस्, चाहे चर्चमा होस्, कुनै पनि क्षेत्रमा होस्, बाटोमा होस् होइन, अनि समुद्र माथि माथि तपाईँ दैरिँदै गरेर हिँड्दै गरेको बेला होस्, फ्लाइटमा तपाईँ आकाशमा उड्दै गरेको बेला होस्, कुनै पनि समयमा परमेश्वरको वचन चाहिँ तपाईँको लागि एउटा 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 मार्ग निर्देशन गर्ने एउटा होइन लौरो पनि हो, अनि एउटा बाटो पनि हो होइन। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई परमेश्वरतिर नै हामीलाई जानको निम्ति हामीलाई मद्दत गर्छ। हालेलुया। अनि हामीलाई परमेश्वरको नजिक जानबाट रोक्ने चाहिँ एउटै कुरा मात्र हो होइन, त्यो तपाईँहरूलाई थाहा छ के होला त्यो कुरा? के कुराले रोक्छ हाम्रो परमेश्वर नजिक जानबाट? हजुर, पापले हामीलाई परमेश्वरको नजिक जानबाट रोक्छ। एउटा लेखमा एउटा प्रभुको दासले यसरी लेख्नु भएको थियो, जब हामी परमेश्वरको नजिक जान्छौँ, अब कसरी जाने भनेर नभन्नु होला होइन, परमेश्वरको त्यो नजिक चाहिँ कसरी जाने होला कि त्यो हुन्छ नि होइन, बाटो जानु भएको कसरी जाँदैन परमेश्वरको नजिक भन्ने खालको एकदम प्रार्थना गर्दा गर्दा बिचमा पुगेर सम्झिन्छ कि अनि त्यो परमेश्वरको नजिक भन्छ, यहाँ चाहिँ कसरी जाने होला होइन। अनि मैले भन्नु खोजेको कुरा चाहिँ जब हामी परमेश्वरको नजिक जान्छौँ, हामीबाट पापहरू चाहिँ टाढा टाढा भाग्दै जान्छ। जब हामी परमेश्वरको नजिक जान्छौँ, पापहरू चाहिँ हाम्रो जीवनबाट टाढा टाढा भाग्दै जान्छ। तर जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, पाप हाम्रो नजिक नजिक आउँछ। हालेलुया। अनि यस्तो मानिसको जीवनमा एउटा परमेश्वर र मानिसमा एउटा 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 मध्यस्थ, एउटा मिलाप, एउटा होइन त्यो भइरहनु, सम्बन्धमा भइरहनु पर्ने। कहिलेकाहीँ हामी परमेश्वरबाट कहाँ उछुडिएको जस्तो लाग्छौँ, कता कता पुगेको जस्तो लाग्छौँ, के भएको के नभएको जस्तो लाग्छौँ होइन। तर हामी परमेश्वरको नजिक चाहिँ अनि सधैँ आउनुपर्ने। हामीलाई कतिचोटि कस्तो लाग्दो रहेछ भने, अघि हाम्रो भाइले भन्दै हुन्थ्यो 9 वर्ष होइन प्रभुले ग्रहण गरेको, अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने भर्खरको विश्वासी जस्तो लाग्छ कि आफूलाई, भर्खरको बाहिर देश भएको छैन होइन, कहिले चाहिँ भर्खरको विश्वासी जस्तो लाग्छ कि आफूलाई। अनि त्यो कुराहरू पनि हाम्रो जीवनमा कतिवटा अनुभवबाट चाहिँ आउँछ। अनि हामी चाहिँ परमेश्वरको सम्बन्धमा जहिले पनि बसिरहनु पर्ने। यसको मतलब मैले के भन्नु खोजेँ, भाइले निराश गराउनु खोजेको होइन। हामीले जति वर्ष पुरानो विश्वासी भए तापनि परमेश्वरको रिलेसन चाहिँ त्यति नै भइरहनु पर्ने हुन्छ। हालेलुया। अनि त्यो चाहिँ अनि तपाईँ र ममा हामीले थाहा हुने कुरा हो। परमेश्वरसँगको रिलेसन, परमेश्वरसँगको सम्बन्धको कुराहरू मैले यहाँको बिचमा राख्दैछु। अनि संसारको कुराहरूले, संसारका कतिवटा होइन हुन्छ नि, ती कुराहरूले चाहिँ हामीलाई परमेश्वरबाट कतिचोटि पर धकेल्ने कुरा हुँदछ। परमेश्वरबाट पर लान्छ, पर पर पर, अनि त्यो चाहिँ त्यसमा चाहिँ शैतानको जाल हुन्छ अनि शैतानको एउटा पासो थापेको हुन्छ त्यसमा चाहिँ फसेर टाढा हुन्छ। धेरैवटा छ शैतानको त्यो फसाउने तरिका है। तर हामी परमेश्वरमा आएपछि चाहिँ अनि के भयो भन्नुहुन्छ भने, पहिला सुरुमा चाहिँ के भन्छ प्रेरितहरूको समयमा चाहिँ प्रचार गर्दाखेरि मानिसहरूले 3000ले 4000 5000ले चाहिँ विश्वास गर्यो। अनि बप्तिस्मा दिनेको चाहिँ लाइन थियो भन्छ होइन, प्रेरितको पुस्तकमा हामीले हेर्ने हो भने। अनि प्रभुमा आए, विश्वास गरे, अनि बप्तिस्मा पनि लिए। तर अब प्रभुमा आएर चाहिँ अब कसरी जिउने त, जिउने शैली मानिसहरूले थाहा भएन। त्यस कारणले गर्दाखेरि प्रेरित पावरले धेरैवटा मण्डलीमा चाहिँ हामी क्रिस्चियन भएपछि चाहिँ यसरी जिउनुपर्छ, यसरी हिँड्नुपर्छ, यसरी बोल्नुपर्छ
यसरी चाहिँ हामी प्रभुको प्रतीक्षा गर्न सक्छौँ। कोरिन्थीको मण्डलीमा के भयो ठाउँमा वचन अहिले गइसकेको छैन। कोरिन्थीको मण्डलीमा के भयो, प्रचार गर्दै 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 जाँदा लो प्रभु चाहिँ हाम्रो आउनुहुन्छ, विश्वास गर्नुहोस्। सबैले राम्रो विश्वास गरे। अब प्रभुलाई पर्खेर बस्यो, हलो जोत्नु छोड्यो, गुटो कोदालो गर्नु छोड्यो, सबै अब बाहिर सुक्खा बनाएर चाहिँ प्रभु पर्खिन थाल्यो। अनि त्यहाँबाट फेरि पावलले अर्को पत्र लेख्छ, तिमीहरूले चाहिँ काम गर्नु, काम नगर्नेले खाना नखाओस् भन्दाखेरि काम गर्नु, प्रभु आउनुहुन्छ, निश्चय पनि प्रभु आउनुहुन्छ, तर त्यो गोरु नै जोड्नु छोडेर चाहिँ पर्खिने भन्नु खोजेको होइन भनेर चाहिँ पावलले लेख्दछ होइन। अनि त्यो सम्म त्यस्तोसम्म घटना पहिलाको मण्डली पहिलो शताब्दीको मण्डलीमा भएको थियो होइन। अनि पावलले त्यो शिक्षा दिँदछ, प्रभुलाई हामी पर्खिन्छौँ तर त्यसरी होइन, हाम्रो आत्मामा हामी जहिले पनि प्रभुमा तयारी रहनु पर्ने कुराहरू। हालेलुया। अनि मण्डलीमा र बाहिरको शिक्षामा के फरक हुन्छ भन्नुहुन्छ भने मलाई अहिले कस्तो कस्तो त्यो सोचाइहरू आउँदैछ कि, अनि किनभने हामी संसारमा छौँ अनि हाम्रो विचार, हाम्रो स्वभाव, हाम्रो सबै कुराहरू चाहिँ संसारको कुराले भरिएको छ कि। संसारको कुराले काम, पैसा होइन, यति लाख यस्तो भयो, न्युजहरू हेर्नुहुन्छ होइन, अनि संसारको कुराहरू भित्र तपाईँले हेर्नुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ त्योभन्दा बेग्लै पाउनुहुन्छ तपाईँले। हालेलुया। बेग्लै संसारसँग केहीसँग नमिलेको कस्तो खालको वचन भन्ने खालको चाहिँ वचन हुन्छ नि त कहिलेकाहीँ होइन। अनि वचन चाहिँ संसारको कुराहरूमा हुँदाखेरि चाहिँ तिमीलाई उन्नति हुन्छ, तिम्रो राम्रो हुन्छ, तिम्रो प्रगति हुन्छ, पर ल म छु भनेर परमेश्वरको भनेको त्यस्तो वचनहरू कमै मात्रामा पाउँछ नि त होइन। अनि उहाँले चाहिँ संसार चाहिँ अनि त्यो एउटा पापको एउटा अघि होइन रोमी 3:23 उहाँले भन्नुभयो होइन, संसार चाहिँ पापले भरेको छ, संसारमा भएको मानिसहरूको चाहिँ पापले भरेको छ। अनि जसले संसारलाई प्रेम गर्छ, संसारमै रुमलेर बस्छ, त्यो चाहिँ परमेश्वरको योग्यको हुँदैन भनेर भन्दाखेरि चाहिँ होइन कस्तो खालको वचन हो यो त भन्ने खालको हुन्छ होइन। अनि त्योको कारण चाहिँ मलाई अप्ठ्यारो मनमा भइरहेको। आउनुहोस् हामी प्रभुको वचनतिर जाउँ। यहाँले आफ्नो केही समय होइन तपाईँले परमेश्वरको वचनतिर आफ्नो मनलाई लगाउनु होला म भन्न चाहन्छु। अनि त्यही सन्दर्भमा हामी केही कुराहरू हेर्नेछौँ। अनि पावलले कसरी हामी परमेश्वरमा जिउनुपर्छ त, हामी प्रभुलाई त विश्वास त गऱ्यौँ, प्रभुलाई ग्रहण पनि गऱ्यौँ, चर्च पनि जान्छु, सङ्गति पनि जान्छु, सबै सङ्गतिहरू म एटेन्ड हुन्छु, भेटीहरू पनि चढाउँछु, दशंश पनि हाल्छु, नयाँ फल पनि ल्याउँछु कहिलेकाहीँ, पैसाहरू पनि उब्रेछ भने होइन। अनि ती सबै हाम्रो जीवनमा छ, तर पनि हामी प्रभुमा चाहिँ कसरी जिउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। अनि जिउने सम्बन्धमा पावलले यसरी लेख्छ, तपाईँले पहिला रोमी 8:30 हेर्नेछौँ। एकजनाले पढिदिनुहोस्। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनुभयो, तिनीहरूलाई उहाँले धार्मिक पनि ठहराउनुभयो र जसलाई धार्मिक ठहराउनुभयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। आमेन। पल्काउँदै हुनुहुन्छ, म पर्खिन्छु ल। रोमी 8:30 हाम्रो भाइले पढ्नुभयो, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हालेलुया। यो स्टेप है प्रभुले एकजना व्यक्ति प्रभुमा आउँदाखेरि उहाँले चाहिँ एउटा स्टेप बाई स्टेपमा ल्याउनुहुन्छ। महिमामा पुग्न, महिमित हुनको निम्ति कतिवटा स्टेप हामीले पार गर्नुपर्ने रहेछ। एसएलसी पास गर्नलाई कतिवटा स्टेप हामीले पहिला चढ्नुपर्छ?
एसएचसँग 10 वटा होइन लगभग अगाडि हामीले 9 वटा खुड्किलो पार गरिसक्नुपर्ने हुन्छ। परमेश्वरमा उहाँको राज्यमा जब हामीले प्रभुमा विश्वास गरेर आइसकेपछि चाहिँ त्यतिमै सक्दैन कि त्यतिमै सक्दैन खुड्किलोहरू हुन्छ 1 2 3 4 5 गर्दै तपाईँ उक्लिनुपर्ने खुड्किलो छ। अनि माथि चाहिँ भन्छ महिमित नपारुन्जेलसम्म महिमाको त्यो स्टेपमा नपुग्दासम्म बढिरहनुपर्छ। हालेलुया। अनि त्यो स्टेप अनुसारको चाहिँ मानिसले आफ्नो ज्ञान हासिल गरेको हुन्छ, बुझेको हुन्छ है। पहिला बोलावट हुँदाखेरिको है सुरुमा मान्छे प्रभुमा आउँदाखेरि कस्तो जोसिलो हुन्छ किन गरौँ जस्तो होइन पर यहाँ है सबै डाउन हो यसले त केही गर्छ कि भनेर त्योभन्दा अलिक माथिल्लो स्टेपमा जानुपर्ने हुन्छ होइन। बोलाएको अनि घरमी ठहराएको होइन त्यतातिर पुगेपछि चाहिँ अनि उसको स्टेप फेरि अर्कै हुन्छ होइन उसले बुझ्ने कुराहरू। अनि कतिचोटि चाहिँ चर्चमा चाहिँ कतिवटा तालिम केन्द्रमा चाहिँ तालिममा बोलाउँदाखेरि तपाईँलाई कतिवटा ठाउँमा नयाँ विश्वासीहरूको मात्रै एउटा तालिम दिने एउटा ठाउँ हुन्छ, कतिवटा ठाउँमा अगुवाहरूलाई दिने तालिमको केन्द्र हुन्छ, कतिवटा तालिम चाहिँ पास्टरहरूलाई मात्रै दिने तालिम केन्द्र हुन्छ। किनभने त्यो स्टेप चाहिँ अब एक ठाउँमा म गएको अनि त्यहाँ चाहिँ एकैचोटि के भन्छ नुहाको जीवनमा के भयो तपाईँलाई थाहा छ भनेर सुरुवात गर्नुभयो कि। अब नुहाको कथा पहिले नपढेको मान्छेलाई त त्यो त अब के हुन्छ नि कस्तो नुहा होला यो भनेर त्यहाँको प्रिन्सिपल नुहालाई चाहिँ किन यस्तो भयो भन्ने कुरो तपाईँलाई थाहा छ भनेर सुरुवात गर्नुभयो। सुरुमा फर्स्ट क्लासमा फर्स्टकै सेसनमा फर्स्ट शब्दमै उहाँले के भन्नुभयो नुहाको बारेमा यस्तो भन्दै जानु। अब नुहाको बारेमा थाहा नहुने चाहिँ पालक त्यो चाहिँ स्टेप हुन्छ। किनभने नुहाको बारेमा बुझेको नुहाको स्टोरी बुझेको अनि त्यहाँ के भएको थियो के कारणले त्यो कुराहरू भयो अनि परमेश्वरले त्यहाँ के गर्नुभयो भन्ने कुरा बुझेको व्यक्ति चाहिँ अनि त्यो तालिममा लाने गर्दथ्यो। त्यो स्टेप हुन्छ। अनि नयाँ आउँदाखेरि चाहिँ त्यो कथाहरू एकैचोटि सुनेर भ्याएको हुँदैन अनि त्यो नसुन्नेहरूलाई चाहिँ फेरि सुनाउनु पर्ने हुन्छ कथा बनाएर होइन। बुढो बाजे मुवाले जहाज बनाए र पानी परेर भलाए मानिसहरू सबै होइन डुबे मरे भनेर चाहिँ त्यो भजनद्वारा चाहिँ होइन भाषण त्यो कथाहरू चाहिँ गीतबाट केबाट सुनेर आउनुपर्ने हुन्छ। त्यही भएर परमेश्वरको राज्यमा चाहिँ स्टेपहरू हुन्छ। अनि यहाँ चाहिँ कतिचोटि चाहिँ सङ्गोलमा परमेश्वरको वचन बोल्दाखेरि कति नयाँ आउनेहरूले चाहिँ बुझ्दैन। कोही चाहिँ अलि त्यो भन्दै त्यो बोल्नुपर्ने वचन भन्दै अलिक माथिल्लो स्टेपको भइसकेको हुन्छ कि अनि उसलाई चाहिँ यो त मैले पहिला पनि सुनिसकेको मलाई यो थाहा छ भन्ने खालको हुन्छ होइन। भन्दा दोहोऱ्याएर आफ्नो जीवनमा रिसिभ गऱ्यो भने त राम्रै हो। अनि सबैले मिलाएर चाहिँ एकजना वचन बोल्नेले चाहिँ अनि बोल्नुपर्ने हुन्छ। अनि पावलले चाहिँ विशेष गरेर तपाईँले अनि यो पावलले लेखेको पत्रहरूमा हेर्नु भयो भनेदेखिलाई चाहिँ त्यो नयाँ आउने विश्वासीलाई बेग्लै अलिक माथिल्लो स्टेपकोलाई बेग्लै अझ माथि अगुवाहरूमा नियुक्त हुनेहरूलाई बेग्लै एल्डर डिकनहरूलाई र माथि अगुवा पास्टरहरू लिडर्सहरू माथिको एकदम प्रभुका एकदमै ठुल्ठुला दासहरू बेग्लै। कतिवटा सेमिनारहरूमा पास्टरहरूलाई सिकाउने ठुल्ठुला वक्ताहरूलाई चाहिँ एउटा सिकाउने वचनहरू सिकाइँदैन। अनि एउटामा चाहिँ म सुरुमा गएको थिएँ अनि त्यहाँ चाहिँ भर्खर सुरुमा विश्वास गर्ने बित्तिकै फुत्त पुग्ने के भन्छ जानुपर्ने ठाउँ रहेछ कि त्यहाँ चाहिँ कसरी सिकाउँदो रहेछ भने प्रार्थना भनेको के हो, प्रार्थना कसरी गर्नुपर्छ, खानाको प्रार्थना गर्दा कसरी गर्ने होइन। अनि यो चाहिँ अब त्यो प्रार्थनै थाहा नहुनेलाई चाहिँ प्रार्थना भने यस्तो हो। त्यो चाहिँ व्यक्तित्व विकास तथा नेतृत्व तालिम भन्ने थियो। त्यो चाहिँ भर्खर विकास गर्ने नयाँ व्यक्तिहरूलाई नजानेको व्यक्तिहरूलाई नेपालमा चाहिँ अब त्यो तालिमतिर जाने मौका पाउँदैन अनि घरेलु सङ्गतिमै सिकाउने गर्छ होइन। अनि त्यसरी चाहिँ अनि त्यो नयाँ व्यक्तिहरूलाई सिकाउने स्टेप हुन्छ।
अनि पावलले चाहिँ सबै मण्डलीलाई चाहिँ त्यसरी सिकाउँछ अनि सिकाएको कुराहरू हामी यहाँ थाहा पाउँछौँ। यहाँनिर मैले अघि पढ्न लगाएँ, म फेरि पढ्छु। जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। तर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने तपाईँ भर्खरै विश्वासमा आउनुभएको व्यक्ति हुनुहुन्छ, तपाईँ अलि त्योभन्दा स्टेपमा बढ्नु भएको व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँ अझै माथि अगुवा लिडरसिपमा एउटा के भन्छ अगुवाहरूमा तपाईँ निर्माण हुनुभएको छ, तपाईँ अझै माथि पास्टर लेभल होइन, प्रचारकहरू बाइबल शिक्षकहरू तपाईँको माथिल्लो लेभलमा तपाईँ हुनुहुन्छ। तर त्यो कुरामा चाहिँ परमेश्वरको आज्ञा चाहिँ समान छ। त्यो कुरा चाहिँ हामी हेर्छौँ। ल तपाईँ बढ्दाखेरि स्टेपमा तपाईँ बढ्नुपर्छ, तर परमेश्वरको आज्ञा चाहिँ सबैलाई एउटै आज्ञा मात्रै लाग्छ होइन, उहाँले गर्नुहुन्छ। अनि हामी प्रभुमा आइसकेपछि चाहिँ हामी कसरी जिउनुपर्छ त्यस सम्बन्धी हामी सरल केही कुराहरू हेर्नेछौँ। रोमी 8 अध्याय यतापट्टिको पन्नामा होइन, 8 अध्याय 1 देखि हामी 17 सम्म हामी हेर्नेछौँ। यहाँनिर यस्तो लेखिएको छ, म आफै पढ्छु ल, मसँग माइकको कारणले गर्दाखेरि। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पापपट्टि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यो भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा हामीले पाएको छैनौँ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको हो। र सन्तान हौ भने उत्तराधिकार पनि हौ। परमेश्वरका उत्तराधिकार र ख्रीष्टसँग साझे उत्तराधिकार, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। महिमित चाहिँ कहाँ हुँदो रहेछ? ख्रीष्टसँगै दुःख भोग्नेहरू। यहाँनिर पवित्र जीवन अर्थात् पवित्र आत्माबाट पाउने जीवनको बारेमा पावलले रोमीहरूलाई लेख्दछ। संसारमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मानिसलाई हेरेर
मानिसको डिजाइनलाई हेरेर धनी गरिब हेरेर होइन मानिसलाई चाहिँ त्यो के भन्छ उसलाई व्यवहार गर्ने कुराहरू हामी संसारमा पाउँछौँ। तर बाइबलले चाहिँ कोही पनि हाम्रो वर्सिप गर्नेले भन्दै हुनुहुन्थ्यो भित्रको कुराहरू हेर्नुहुन्छ। हालेलुया। भित्रको कुरा परमेश्वरले हेर्नुहुन्छ। यसको मतलब बाहिर चाहिँ जस्तो भएको हुँदो रहेछ भन्ने चाहिँ होइन। बोले गर्दाखेरि त्यति पनि सुन्नु नभएर आउनु होला। के भयो भने त अस्ति वर्षमा भन्नु भयो नि त अर्को आफत हुन्छ होइन। सिँगार पटार हुनुपर्छ, सफा होइन, जे होस् हेर्दाखेरि राम्रो हुनुपर्छ। कस्तो गाह्रो है। त्यो कारणले गर्दाखेरि त्यो लाउने कुराहरूमा पनि ध्यान दिनुपर्ने कुराहरू बाहिर पनि हाम्रो कुराहरू छ। तर यसको मतलब अब हामी सिँगार पटार गर्नु हुँदैन भन्ने कुरा होइन। तर त्यो बढिँदै जानेलाई त भन्नु पनि पर्छ होइन। तर सिम्पल सुहाउँदो हुनेको चाहिँ सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर परमेश्वरले त्यो बाहिरको कुराहरू त आफ्नो ठाउँमा छ, हामीले गर्नुपर्छ। तर परमेश्वर चाहिँ प्रायः मानिसको भित्री कुराहरू हेर्नुहुन्छ। पाप स्वभाव चाहिँ नि बाहिर देखिँदैन। पाप स्वभावको कुराहरू चाहिँ बाहिर प्रत्यक्ष देखिँदैन, भित्र हुन्छ त्यो कुरा चाहिँ। अनि मानिसको हृदय मन तलास भन्छ होइन हिन्दीमा, खोजी गर्ने, मानिसको हृदयभित्र छान्ने यन्त्र चाहिँ संसारमा कहीँ पनि छैन। त्यो चाहिँ परमेश्वर स्वयंले खोजी गर्नुहुन्छ। यो मान्छेको मनमा के छ, यो मान्छेको मनमा के छ, के सोच्दैछ। अनि पत्रुसलाई त भने तिमीले भोलि ठिक 3 बजे तिमीले मलाई भाले बाँच्न अगाडि 3 चोटि इन्कार गर्नेछ। पत्रुसको मन र हृदय त आगे नै प्रभुले हेरिसक्नुभयो। पत्रुसलाई नै थाहा छैन, म त ठिक छु नि प्रभु, म त मर्छु नि तपाईँसँग। अरे लास्टमा त छैन साथी, ड्याम उता दिनु थालेपछि त म त कहाँ उसलाई त म चिन्दिनँ। हो मानिसको जीवन प्रभुले चाहिँ त्यो कुराहरू पहिला नै देख्नुहुन्छ। अनि हृदय हेरेर नै मानिसलाई चेतावनी दिनुहुन्छ। यो अहिले हामीले पढेको कुराहरू पाप स्वभावका कुराहरू। नेपाल देश हेर्नुहोस्, मलेसिया देश हेर्नुहोस्, जति नै कुराहरू संसारमा घटेका छन् घटनाहरू, त्यो घट्नुभन्दा अगाडि चाहिँ मानिसको हृदयमा मनमा भित्र चाहिँ एउटा डिजाइन बनिसकेको हुन्छ। अनि त्यो चाहिँ केले हो? पाप स्वभावले गर्दा। पापले डिजाइन गरेको हुन्छ। हामी प्रभुमा विश्वासी त छौँ, प्रभुमा आएर हामीले उद्धार त पाएको छौँ, प्रभुमा आएर हामीले मुक्ति त पाएको छौँ। कहिलेकाहीँ त्यो डिजाइनहरू हाम्रो हृदयमा पनि आउँछ, तपाईँको हृदयमा पनि आउँछ। स्वभावहरू, विचारहरू होइन हाम्रो मनमा पनि आउँछ। तर बाइबलले के भन्छ? पाप स्वभावको लालसा भन्छ त्यसलाई, संसारको कुरा भन्छ त्यसलाई, तिम्रो हृदयबाट निकालेर फालिदेऊ। हामीले चाहिँ प्रभुलाई भन्छौँ, प्रभु म त कसले पाउले भन्नुहोस् नि, म त यो खैनी खानै सक्दैन भन्छ अरे। मलाई छुटकारा दिनुहोस् अरे। नखाउन त छुटकारा भइहाल्यो नि, नखाउन त छुटकारा भयो। कतिचोटि हामी चाहिँ दिइरहन्छौँ कुनै पनि कुरा। मैले इक्जाम्पल मात्रै खैनीलाई भनेको, यदि कोहीले खाँदै हुनुहुन्छ भने नरिसाउनु होला। इक्जाम्पल चाहिँ खैनीको दिएको होइन। अनि पाप स्वभावको कुराहरू चाहिँ हामीले नै निकाल्नु पर्ने हुन्छ। म फेरि पढ्छु। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ। हेर्नुहोस् है, यहाँ 2वटा व्यवस्था तपाईँले पाउनुहुन्छ। एउटा मृत्युको व्यवस्था, एउटा जीवनको व्यवस्था। अनि
अनि जीवनको व्यवस्था चाहिँ रोमीको पुस्तक पावलले प्रस्ट्याउनु खोजेको व्यवस्था मान्नेहरूलाई चाहिँ पावलले प्रस्ट्याउनु खोजेको के हो भने हामी पहिलाको जुन व्यवस्था मान्दथ्यौँ त्यो व्यवस्थाले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ, पापमा पुर्याउँछ। पापले चाहिँ मृत्यु ल्याउँछ। हामीले अघि हेऱ्यौँ होइन, रोमी 6:23 हेर्नुभयो, पापको जग्गा मृत्यु हो भनेर भन्छ। अनि त्यो पापको मृत्युबाट चाहिँ हामीलाई पापको मृत्युको व्यवस्थाबाट चाहिँ हामीलाई जीवनको व्यवस्थामा चाहिँ जीवनका आत्माको व्यवस्थामा चाहिँ हामीलाई ख्रीष्ट येशूले ल्याउनु भएको छ। अनि जो प्रभु येशूमा छ अनि जीवनको हो भन्दाखेरि बाटो सत्य र जीवन मनै हो भनेर के भन्छ प्रभु यीशु ख्रीष्टले भन्नुभएको हामीलाई थाहा छ। योहन्ना 6:14 किनभने बाटो सत्य र जीवन, यहाँ भर्याङ पनि छ है, तपाईँले हेर्नु होला। बाटो सत्य र जीवन मनै हो, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो भित्ताले के भन्छ भनेर नभन्नु, त्यो चाहिँ प्रभु येशूको वचन हो। हालेलुया। अनि जीवनको व्यवस्थामा परमेश्वरको वचनमा चाहिँ अनि प्रभु येशू ख्रीष्ट आउनु भएपछि त्यो कुराहरू भएको कुराहरू थाहा पाउँछौँ। जब प्रभुमा विश्वास गरिसकेर अनि प्रभु आउनुभयो, उहाँको उद्धार, मुक्ति, शान्ति, आनन्द र अनन्त जीवन छ भनेर उहाँमा विश्वास गरिसकेर पनि अनि जिउने शैलीहरू, जिउने सोसाइटीहरू अनि के भन्छ त्यसलाई, मलाई ठ्याक्कै शब्द आएन, एउटा स्वभाव भन्छ, उसको क्यारेक्टर भन्छ, उसको चरित्र भन्छ होइन, हावभाव भन्छ। ऊ अब क्रिस्चियन भएपछि, प्रभुलाई पाएपछि कसरी जिउने, अनि जिउँदाखेरि दुईवटा कुरा तपाईँ र मेरो जीवनमा आउँछ, विश्वासीकै जीवनमा आउँछ। एउटा पाप स्वभावको जीवन आउँछ, एउटा परमेश्वरको आत्माको जीवन आउँछ। त्यो चाहिँ जिउने जीवनमा नै देखिने कुरा हो। जिउने कुरा यहाँनिर यस्तो लेखेको छ 5 किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछ। विश्वासी व्यक्ति नै अहिले अब प्रभुलाई नचिनेको व्यक्तिको विषय भन्नु भएको होइन। पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। जो व्यक्ति पापतिर जाँदै गरेको हुन्छ, जो व्यक्तिले पाप गर्दै गरेको हुन्छ, त्यो व्यक्तिले मेरो प्रभु मेरो जीवन भनेर भने पनि एक प्रकारले उसको पापको कारणले गर्दाखेरि प्रभु चाहिँ उसको शत्रु भइसकेको हुन्छ। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, मतलब म पापी छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। अनि पाप चाहिँ त्यो हुन्छ जब मैले कुनै नराम्रो काम गर्छु। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ यसको मतलब मैले गरेको कामलाई होइन है। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ तर मैले गरेका गल्ती नराम्रो कामहरूलाई उहाँले प्रेम गर्नुहुन्न। परमेश्वरले चाहिँ त्यो नराम्रो कुरा चाहिँ छोडेको चाहनुहुन्छ, तर परमेश्वरले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई होइन। अनि किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा उनीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। पापै गरिरहने मान्छेले परमेश्वरलाई खुसी पनि पार्न सक्दैन। पुरा क्लियर यसले चाहिँ तपाईँको जीवनलाई चाहिँ, मेरो जीवनलाई चाहिँ यसरी भित्र क्लियर गर्छ। यसले चाहिँ खोताल्छ। परमेश्वरको वचन चाहिँ सुन्दा आफै त्यो भित्र पाउँछौँ कि मैले प्रभुसँग यसरी प्रार्थना गरेँ, हिजो बिहान पनि मैले गरेँ, प्रभु जुन वचन म बोल्न गइरहेको छु त्यो आफैमा म आफै पहिला त्यो वचनमा होइन
आफैलाई खोज्न चाहन्छु। अनि पास्टर देशले भन्नुहुन्छ भनिहाल्यो पास्टरको कुराहरू। तपाईले प्रचार गरेको वचनमा तपाईको जीवन मेल खाँदैन भने त्यो वचन प्रचार नगर्नुहोस् भनेर पास्टर देशले हामीले भन्नुहुन्छ। त्यो त झुटो प्रचार भइहाल्यो। हामीले झुटा शिक्षा खोज्नलाई कहाँ कहाँ जानुपर्छ भन्दैन है। हामी परमेश्वरको वचन अनुसार जिएर त्यो अनुसार हामीले प्रचार गर्नुपर्ने हुन्छ। अनि धेरैवटा समस्या चाहिँ आफू जिउँदैन। अनि अस्ति शास्त्री र फर्सीको कुरा मैले गर्दै थिएँ होइन, फर्सी होइन फर्सी। अनि शास्त्री र फर्सीले चाहिँ टोटली बाइबल जानेको अरूलाई सिकाउने मान्छे हुनु उनीहरू। शास्त्री भनेको त अहिलेको डक्टर गरेकोहरू बराबरीको। अहिलेको विदहरू भन्छ, कानुनविद भन्छ, बाइबल विद्वान भन्छ, त्यस्तो एउटा विद हो शास्त्री भनेको। सबै थाहा छ तर सुक्को नगर्ने आफूले। तर अरूलाई चाहिँ यस्तो गर, यहाँ यस्तो लेखिएको छ, उस्तो गर, अरूलाई सिकाउनु। अनि प्रभुजीले के भन्नुभयो? पाखण्डी शास्त्री र फर्सी पाखण्डी त्यतिकै भन्नुभएको होइन नि त। आफ्नो जीवनमा छैन, अरूलाई चाहिँ लादेको छ। सुप र जिराको दशांश ल्याउँछ, अरू चाहिँ छैन। सुप र जिरा भनेको चाहिँ थोरै मूल्यको हुँदैन, थोरै कम आम्दानी हुन्छ त्यसमा। अनि लाखौँ करोडौँ पर्ने दशांशहरू चाहिँ छैन। त्यस्तो नै हो भनेर चाहिँ प्रभुले अनि पाखण्डीहरू भन्नुभएको छ। अनि यदि हामी पनि हाम्रो जीवनमा परमेश्वरको वचन मेल खाँदैन भने प्रभुले हामीलाई नै पाखण्डी भन्नुहुन्छ। किन शास्त्री फर्सीको देखाएर अब भन्नु हुँदैन? पाखण्डी भन्दा रिस उठ्छ नि त होइन मान्छेलाई। तर देखिहाल्छ कि साथीले पाखण्डी कुरा गर्नु नभन्नु पनि यो शब्द राम्रो होइन। प्रभुले भन्नुभएको कारणले मात्रै मैले भनेको हो। रिसाउँछ नि त पाखण्डी भन्दाखेरि होइन। तिम्रो के खाइदिएछ तिम्रो के खाइदिएछ मलाई पाखण्डी भन्ने भनेर भनेर गाह्रो हुन्छ नि। अब त्यो के खानेहरूलाई भन्नु नहुँदो रहेछ। खाए त मेरो खाए, अझ मेरो बाबु खाए, जे खाए मेरै गएछ। तिमीलाई चाहिँ के खाऊ त्यो पनि भन्नु। अनि अब परमेश्वर वचन पनि अब के खान्छ खाँदैन हेरेर मात्रै भन्नुपर्ने हो। एकजना व्यक्ति चाहिँ शनिबार हो नि त नेपालको सङ्गति। अनि म दाई भन्छु उहाँलाई। अनि शनिबारको दिन वनतिर गएछ काम गर्नका हो। अनि भाउजू चाहिँ चर्चमा आउनुभयो। दाई खै त भाउजू भने, ए तिम्रो दाई त गयो उतातिर भन्छ। होइन चर्च जानुपर्छ भनेर नल्याउनु भयो नि त भनेको मान्दैन। अनि तपाईँले अलिक भन्न जानेन होला भने, होइन मैले सबै भनेको। अनि के भन्नुभयो त दाइले भनेको, तिमीहरू के गर्नु जान्छ चर्चमा? तिमीहरू जस्तो परमेश्वर सबै ठाउँमा छ भने थाहा छैन? कुरा ठिकै, परमेश्वर सबै उहाँ म पुरा काम गरेको ठाउँमा चाहिँ मेरो परमेश्वरसँग बात हुन्छ अरे हो। भाउजूले त्यसरी भनेर पठाइदिन्छ। म त उहाँ परमेश्वरसँग पुरा काम गरेको ठाउँमा म बात हुन्छ, मेरो सङ्गति त्यहीँ हुन्छ, चर्चै किन जानु पर्यो? ल त्यसो भनेर पठाइदिन्छ भाउजूले। त्यसो भन्छ तपाईँको दाइले। अब आएन चर्चकै दाइ हो। अनि त्यसलाई कसरी बुझ्ने? परमेश्वरले चाहिँ एउटा निश्चित एरिया आफूलाई प्रकट गर्नुहुन्छ, निश्चित ठाउँहरू दिनुहुन्छ। पुरानो करारमा आदमको बगैँचा चाहिँ एउटा निश्चित ठाउँ थियो होइन। अनि त्यो ठाउँमा चाहिँ परमेश्वर आउनुहुन्थ्यो। परमेश्वरको नजर त सबै ठाउँमा छ नि, तर पनि भेट गर्नलाई आउने चाहिँ विशेष एउटा ठाउँ हुन्छ। इजरायलहरूको जीवनमा पुरा तपाईँले हिस्टोरी इतिहास पढ्नु होला। त्यो सन्दुकभन्दा फाल्टो, त्यो पवित्र स्थानभन्दा फाल्टो परमेश्वर कुनै ठाउँमा गएर पनि भेटेको छैन। इभन परमेश्वरले त सबै इजरायलहरूलाई देखेको कसले के गर्दैछ। अनि प्रभु यीशु आउनु भएपछि चाहिँ अनि अर्को एउटा वेदी तयार गर्नुभयो।
हामी मण्डली भवनमा हामी आउँछौँ, हामी मिलेर प्रभुको आराधना गर्छौँ। तर अहिले चाहिँ परमेश्वरले भेटघाट गर्ने ठाउँ, परमेश्वर आउने ठाउँ चाहिँ सबै समुदायको बिचमा रहेर प्रभुको आराधना गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो हृदयमा त परमेश्वर आउनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ हामीले हाम्रो हृदयमा उहाँलाई पाउन सक्छौँ। परमेश्वर भेट गर्ने चाहिँ हाम्रो हृदयमा। अनि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जसले यो शरीरलाई नष्ट गर्छ म त्यसलाई नष्ट गर्छु, कोरिन्थीको पुस्तकमा पावलले लेख्दछ। अनि परमेश्वरलाई भेट गर्ने हृदय चाहिँ फोहोरै फोहोर बनाएर परमेश्वरलाई भेट गर्न सक्दैन होइन। अनि त्यस कारणले पवित्रताको कुरा ध्यानतिर आउँछ। परमेश्वर अपवित्रतासँग अनि पापसँग उहाँको सम्झौता हुँदैन। उहाँ चाहिँ पवित्रतामा ती कुराहरू चाहनुहुन्छ है, पवित्र जिएको उहाँ चाहनुहुन्छ। अनि निश्चित एरिया चाहिँ अहिलेको समयमा चाहिँ मानिसको हृदय हो। तपाईँभित्र परमेश्वर भेट गर्न चाहनुहुन्छ, तपाईँको हृदयभित्र परमेश्वर बात गर्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ। अनि त्यो निश्चित एरिया चाहिँ अहिले मानिसको हृदय हो। हालेलुया। अनि त्यो कुरा चाहिँ हामीले अनि विचार गर्नुपर्छ। अनि उहाँलाई त्यो आउने बाटो सधैँ हामीले खुला राख्नुपर्ने हुन्छ। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। कसरी भनेको छ है यो कुरा चाहिँ एकजना व्यक्तिलाई गएर होइन तिमी पापमा जिउँदैछौ, तिमीमा परमेश्वरको आत्मा छैन। अनि के अरे अरे भएन है। म फेरि पढ्छु ल। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। त्यसो कसरी थाहा पाउने होला? ख्रीष्टको आत्मा पवित्र छ कि अरूकै आत्मा छ कि न मेरो आफ्नै हिसाबले पो भएको हो कि कन्फ्युजन हुन्छ नि धेरैको जीवनमा। अनि पहिला चाहिँ सेवाकाई गर्छु भनेर मचेर आउँछ, अनि पछि चाहिँ होइन मलाई प्रभुले सेवाकाई बोलाएको हो कि होइन, अरू पछि गएर चाहिँ धेरैवटा कुराहरू मैले एक्जाम्पल मात्रै सेवाकाईको कुरा गरेँ होइन, धेरैवटा कुराहरू चाहिँ पछि गएर चाहिँ विचार गर्ने कुराहरू हुन्छ। तर परमेश्वरको आत्मा यो मैले अघि पनि भने होइन, यो चाहिँ विश्वास गर्ने व्यक्तिहरूकै जीवनको बारेमा भनेको हो। अनि परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्न भने त त्यो परमेश्वरको हुँदै होइन, ख्रीष्टको हुँदै होइन भनेर बाइबलले स्पष्ट भन्दछ। यहाँ ग्रेसको कुरा आउँदैन। परमेश्वरको आत्मा तपाईँमा छ कि छैन, ममा छ कि छैन। अनि परमेश्वरको आत्मालाई बोकेर हिँड्नुपर्ने। हामीले जुन दिन प्रभुलाई विश्वास गर्छौँ नि, हामीले प्रभुलाई चाहिँ हाम्रो हृदयमा हामी बोलाउँछौँ। अनि जब प्रभुलाई हाम्रो हृदयमा बोलाएपछि चाहिँ त्यो प्रभुलाई चाहिँ हामीले हाम्रो जीवनको अन्तिम समयसम्म हामीले बोकेर हिँड्नुपर्ने हुन्छ। हालेलुया। जीवनको अन्तिम समयसम्म बोक्नुपर्ने कुराहरू हाम्रो जीवनमा आउँदछ। म तल गएँ एकैचोटि 14मा, किनभने सबै जो परमेश्वरको आत्माले डोरेको हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हालेलुया। किनभने सबै जो परमेश्वरको आत्माले डोरेको हुन्छन् तिनीहरू मात्रै परमेश्वरका सन्तान हुन्। परमेश्वरको आत्माले डोरेको हुनुपर्छ। अनि परमेश्वरको आत्मा चाहिँ गोलमालको आत्मा हुनुहुन्न। परमेश्वरको आत्मा चाहिँ मिलापमा आउँछ। बाइबलमा तपाईँले कसरी यो कुरा तपाईँलाई प्रुभ गर्छु भने बाइबल तपाईँलाई थाहा छ लगभग 40 जना व्यक्तिले 1600 वर्ष लगाएर लेखेको पुस्तक हो बाइबल। कोही
कोही 200 वर्ष अगाडिको मान्छेले लेख्यो, कोही 1500 वर्ष अगाडिको मान्छेले लेख्यो, कोही पछिको मान्छेले लेख्यो, के भन्छ 1 शताब्दी 2 शताब्दीको मान्छेले लेख्यो। तर परमेश्वरको आत्माले डोर्याएको भएको कारणले गर्दाखेरि वचनमा कहीँ बाँचेको छैन, जुधेको छैन। फुलको कुराहरू, विभाजन गर्ने कुराहरू यो मसँग लेखेको पुस्तक खतम छ भनेर भनेको छैन पावलले। परमेश्वरको आत्माले डोर्याएको चाहिँ मिलापमा आउँछ। परमेश्वरको आत्मामा चाहिँ जहिले पनि मिलाप हुन्छ। हालेलुया। अनि त्यो मिलापभित्र चाहिँ प्रेम पनि हुन्छ। प्रेमको कारणले गर्दाखेरि मिलापमा आउने हुन्छ है। यसो भन्दै गर्दाखेरि चाहिँ हामीले यताबाट हिसाब गर्दा बुझेन भने उताबाट हिसाब गर्नुपर्ने हुन्छ है। यसलाई के भन्छ साइन्टिस्टमा थाहा होइन। माथिबाट हिसाब गर्दा भएन भने तलबाट उल्टो हिसाब गर्नुपर्छ। हिसाब उल्टो गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त्यो भएको कारणले परमेश्वर भन्छ तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन, होइन। अनि परमेश्वरको हिसाबमा चाहिँ हामीले बुझ्यो भने अनि परमेश्वरको आत्माले चाहिँ ती कुरामा प्रेरणा गर्नुहुन्छ। हालेलुया। ती कुरामा प्रेरणा गर्नुहुन्छ। अनि अर्को एउटा खण्ड पढ्छु, मेरो समय अब सकियो। 2 तिमोथी 2:22-26। यसकारण जवानीका अभिलाषहरू त्याग र शुद्ध हृदयले प्रभुको नाम लिनेहरूका साथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्नुपर्छ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। हालेलुया। जवानीको अभिलाष त्याग भन्छ। शुद्ध हृदयले प्रभुको नाम लिनेहरूको साथसाथै धार्मिकता, विश्वास र प्रेमको लक्ष्य राख भन्छ बाइबलले, होइन। अनि त्यो कुराहरू चाहिँ अनि मैले आज यो किन एकदमै यो हाई लेभलको शिक्षा हो, तपाईँले तालिम केन्द्रतिर जानुभयो भने चाहिँ अगुवाहरूलाई, लिडर्सहरूलाई सिकाउने शिक्षा हो, होइन। प्रेमको कुराहरू त्यहाँ हुनुपर्दछ, शान्तिको कुरा, लक्ष्यहरू त्यहाँ हुनुपर्दछ। अनि जहाँ प्रेम र शान्ति हुँदैन त्यहाँनिर चाहिँ भार पहिलो हुन्छ, विभाजनको कुरा। फुलको तल तपाईँले हेर्नुभयो, होइन। अनि म फेरि पढ्छु। तर मूर्ख र बेसमझका सवाल जवाफ गर्ने, सवाल जवाफलाई इन्कार गर। तिमीहरू जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। सवाल जवाफले चाहिँ जहिले पनि झगडातिर धकेल्दछ। जहिले पनि सवालको जवाफले चाहिँ तपाईँको तितोपनातिर जाँदछ। सवालको जवाफले चाहिँ जहिले काटमारको कुरातिर लाँदछ। सवाल र जवाफले चाहिँ तपाईँको जहिले पनि त्यसको नतिजा, त्यसको प्रतिफल राम्रो दिँदैन। बुद्धिमानी व्यक्ति चाहिँ सवाल जवाफदेखि पहिला नै भएर बस्छ। हालेलुया। बुद्धिमानी व्यक्ति सवाल जवाफबाट पहिल्यै टाढा बस्छ, किनभने त्यसको रिजल्ट राम्रो आउँदैन। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक र सहनशील हुनुपर्छ भनेर भन्दछ। प्रभुमा विश्वास गर्ने हामी प्रभुको जनहरू प्राय सबै मैले अघि भने स्टेप छ प्रभुमा बढ्नुपर्ने, तर प्रभुको आज्ञा चाहिँ एउटै छ, चाहे नयाँ होस् चाहे पुरानो होस्। तपाईँ पवित्र जीवन जिउनुपर्छ। त्यो चाहिँ पास्टरलाई पनि हो, भर्खर आउँदै गरेको नयाँ विश्वासलाई पनि हो। त्यो चाहिँ सबैको निम्ति नै लागु हुन्छ। अनि पाप स्वभावको कुराहरू, नराम्रो कुराहरू चाहिँ नयाँ विश्वासीलाई पनि हो, अगुवाजनहरूलाई पनि हो, पास्टरहरूलाई पनि हो। अनि पाप स्वभावको कुराहरूबाट चाहिँ पर बस्नुपर्ने हुन्छ। हालेलुया। अन्तमा एउटा अब रोमी 12:1-3 पढौँ। मैले सकेँ अब।
रोमी 12 1देखि 3 यस्तो लेखेको छ, यसकारण भाइ हो परमेश्वर कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हालेलुया। आफ्नो शरीरलाई चाहिँ पवित्र र जिउँदो बलिको रूपमा परमेश्वरमा समर्पण गर भनेको छ। 2 मा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। एकदमै गहकिलो वचन। धेरैचोटि हामी परमेश्वरको इच्छालाई बुझ्दैनौँ। परमेश्वरको इच्छा के हो, कहाँ हो, कस्तो हो त्यो हामी बुझ्दैनौँ। तर यहाँनिर भन्दछ परमेश्वरको इच्छा के हो, परमेश्वरको असल र ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर पनि भनेको छ। हालेलुया। त्यो हामीले जाँच्नुपर्ने कुराहरू, हामीले निहाल्नुपर्ने कुराहरू अनि परमेश्वरको इच्छालाई हामीले बुझ्नुपर्ने कुराहरू पनि हाम्रो जीवनमा हुँदछ। हालेलुया। अनि यो चाहिँ हाम्रो जीवनमा प्रभुमा रहेर जिउने कुराहरू, पाप स्वभावको कुराहरू त्याग्नुपर्ने कुराहरू। अनि हामी प्रभुमा विश्वास गरेर ग्रहण गरे तापनि हाम्रो जीवनमा पाप स्वभावको कुराहरू आउँछ, लालसाको कुराहरू आउँछ, विभिन्न ती कुराहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ अनि ती आज्ञा गर्नु खोज्छ। अनि त्यसमा चाहिँ हामीले धैर्यता साथ तीहरूमाथि चाहिँ विजय भएर हामी जिउनु पर्ने कुराहरू हाम्रो वचनले भन्दछ। हालेलुया। आउनुहोस् म छोटो प्रार्थना। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोस्।